subscribe and press the bell icon to never miss any update. उन्होंने गुलेली चलाउन नजान्नेले हतियार उठाउने बन्दुक उठाउने भनेर यी ओलीले नै त्यसो भने हाम्रो टाउकामा इनाम घोषणा गरियो। अब तिम्रो टाउकामा इनाम घोषणा गरिएको छ, जहाँ भेटे पनि होला सिद्धिन्छौ तिमी। इन्डियाले माओवादीका नेताहरूलाई आफ्नो धारमा लगेकै हो। लगेको अहिले चाहिँ 12 मध्ये सहमति गर्नेमै इन्डियाको भूमिका रहेछ। अकुत सम्पत्ति कमाउने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने यिनै कुराको लागि गरेको जनमुक्ति सेनालाई दिइने जुन चाहिँ रकम हो हैन, त्यो रकमबाट कटौती गरेर त्यो चाहिँ हिनामिना भएको छ। राजाभन्दा पनि बढ्ता सोख गर्ने नयाँ राजाहरू निक्लिसके। बहुदलबाट बहुदल ल्याउनको निम्ति लडेका थियौँ त हामीले। यस्तो बेलामा कोरोना भाइरसले जनतालाई सताएको बेलामा यही बेलामा चाहिँ गएर चाहिँ फर्जी कम्पनी दर्ता गराएर फर्जी खालका सामान ल्याएर अब ओलीको ठाउँमा म बस्छु, तपाईँ छोडिदिनु पऱ्यो म बस्छु भनेको हामीले के चासो गर्नु। प्रचण्ड चाहिँ प्रधानमन्त्री भयो, योभन्दा गतिलो पो के हुने छ। 55 अरब रुपियाँ अमेरिकाले दिनको निम्ति त्यो एमसिसी किन चाहियो? युएसएआइडीबाट दिए त हुन्छ भनेर हामी पनि भनिरहेको छौँ। योभन्दा अगाडि पनि पार्टी फुट्ला जस्तो भएको थियो, उनीहरूले चाहिँ त्यो पार्टी चाहिँ एकताबद्ध गराइदिन्। अहिले पनि त्यही अवस्थामा पुग्यो हुनाले उनले मिलाइदिन्। उनले भूमिका खेलेको ओलीलाई प्रधानमन्त्री बनाउन होइन, माधव कुमार नेपाललाई भने। पहिले भारतले यही गर्यो भन्दा चाहिँ हामी विरोध गर्ने, चीनले त्यही काम गर्दा चाहिँ चीनले गरे भनेर राम्रो गर्ने कहीँ हुन्छ त्यो। तपाईहरु यति बेला हेरिरहनु भएको छ cameraNepal.com। आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल। हामी उहाँसँग जनयुद्ध लगायत अहिले देखिएका राजनीतिक विषयहरूमा केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ। स्वागत गरौँ उहाँलाई cameraNepal.com-मा। स्वागत छ तपाईलाई cameraNepal.com-मा। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका तर्फबाट अहिले राजनीति गर्दै आउनुभएको छ। अहिले एउटा जनतालाई तपाईहरुको कमी पनि महसुस भएको हो कि जस्तो देखिएको छ। यो बिचमा तपाईहरुको कार्यक्रम अलिकति कम भएको हो कि? ठिकै हो। यो अहिले जुन तपाईले मूल्याङ्कन गर्नुभयो, हाम्रो कमी अब यतिखेर अलि महसुस हुन थालेको छ जनतालाई। हजुर। किनभने त्यसको पनि कारणहरू छन्, त्यो हामी पछि पनि गरौँला। हजुर। हाम्रो कार्यक्रम कम भएको भन्दा पनि यो बिचमा लकडाउन भइसकेपछि प्राय कार्यक्रम भएनन्। तैपनि हामीले त्यो लकडाउनको उल्लङ्घन नहुने गरी त्यसको दूरीलाई पनि सकभर कायम गरेर धेरै ठुलो मास पनि जम्मा नगरिकन हाम्रो चाहिँ कार्यक्रमहरू हामीले गर्दै आयौँ। अब एउटा त हामी हाम्रै पार्टीको, अब अर्को हाम्रो चाहिँ संयुक्त मोर्चा देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट पनि छुट्टै कार्यक्रम पनि हामीले गऱ्यौँ र फेरि अरू 11 दलहरूको पनि संयुक्त कार्यक्रम पनि हामीले गऱ्यौँ। र यो सबै कार्यक्रमलाई जोड्दाखेरि हाम्रो कार्यक्रम त्यति कम चाहिँ भएको छैन अहिलेको सापेक्षतामा। हजुर। सर्वहारा जनताको लागि भनेर पहिलेदेखि युद्धकालदेखि प्रचण्डजीलाई साथ दिएर आउनुभयो। आजको दिनमा आइपुग्दा त्यो आन्दोलन कतिको सफल भएको मान्नुहुन्छ? अब त्यो आन्दोलन चाहिँ एउटा उत्कर्षमा चाहिँ पुग्यो। त्यो विश्व कम्युनिस्ट आन्दोलनको एउटा प्रेरणाको रूपमा पनि त्यो स्थापित भयो। हजुर। र जनताले पनि धेरै नै आशा अपेक्षा गरे र हामीले चाहिँ राजधानी र ठुला सहरहरू त लामो समयसम्म कब्जा गर्न सकेनौँ, राख्न सकेनौँ। तर ग्रामीण इलाकामा त हामीले जनसरकारै बनायौँ, जनसत्ता निर्माण गऱ्यौँ। त्यहाँसम्म चाहिँ त्यो उपलब्धिपूर्ण थियो। तर पछि के भयो त भने जब त्यो उत्कर्षसम्म पुगेपछि चाहिँ अब प्रतिक्रियावादी वर्गले, त्यसका विरोधीहरूले चाहिँ विभिन्न तरिकाहरू अपनाउँछन्। उनीहरूले कुन तरिका अपनाए भने सुरुमा उनीहरूले शक्तिद्वारा त्यसलाई दमन गर्ने तरिका अपनाए। त्यसमा उनी सफल भएन, त्यसमा हामी नै सफल भयौँ। तर पछि उनीहरूले के गरे भने नेतृत्वलाई आफ्नो पक्षमा गर्ने जुन तरिका हुन्छ फेरि त्यो तरिका अपनाए र त्यसमा चाहिँ उनीहरू सफल भए। प्रचण्ड, बाबुराम लगायतकालाई उनले आफ्नो पक्षमा बनाएर अनि उनीहरूबाटै यो जनयुद्धको विसर्जन उनीहरूबाटै गराइदिए। जनयुद्धको विसर्जन
उहाँहरूबाटै गर्नुभयो भन्ने तपाईँको कुरा भयो। अनि फेरि युद्ध त त्यसभन्दा पछाडि पनि क्रान्तिको नाममा तपाईँहरूले पनि आन्दोलनहरू त गरिरहनु भएको छ। यहाँनिर तपाईँहरू बिच असहमति कहाँनिर हो? अब त्यो त धेरै अगाडिकै कुरा हो। जब शान्ति प्रक्रियामा गइसकेपछि जब त्यहाँ वार्ताहरू हुन थाल्यो, वार्तामा चाहिँ सबै एजेन्डा प्रचण्डले छाड्दै उहाँले जानु, त्यो उपलब्धिलाई पनि छाड्दै जाने, एजेन्डाहरू पनि छाड्दै जाने र अन्तिममा गएर उहाँहरूले चाहिँ जनयुद्धका सारा उपलब्धिहरूलाई पनि परित्याग गर्ने, त्यसमा सहमति जनाइसकेपछि अनि चाहिँ अब योभन्दा अगाडि चाहिँ अब त्यो प्रतिक्रियावादी कित्तामा गइसकेपछि अब चाहिँ हामी यहाँ जान सक्दैनौँ, यहाँ जानु हुँदैन। अब त्यसकारण चाहिँ अब हामीले चाहिँ यो लाइन प्रष्ट गर्नुपर्छ र हामीले हाम्रो बाटोलाई पनि क्लियर गर्नुपर्छ भनेर हामी त्यहाँबाट पुनर्गठन गऱ्यौँ पार्टीलाई। त्यसो हुनाले यो चाहिँ लगभग भयो होला 6-7 वर्ष जति होइन, हामीले सम्बन्ध विच्छेद गरेर प्रचण्डसँग सम्बन्ध विच्छेद गरेर फेरि पार्टी चाहिँ पुनर्गठन गऱ्यौँ। वाम एकता हुने बेलामा प्राय सबै कम्युनिस्ट दलहरूलाई एक किसिमले मिल्नको लागि आह्वान भएको थियो। त्यति बेला तपाईँहरूको पार्टीलाई वाम एकताको लागि निमन्त्रणा थियो कि थिएन? थियो, त्यो निमन्त्रणा थियो, त्यो हामीलाई थाहा थियो हुँदैछ भन्ने पनि। त्यो चाहिँ त्यसमा चाहिँ हामी सच्चै ढङ्गले नै हामी त्यसमा सामेल नभयो। कारण के थियो त त्यसको बिचको? कारण के थियो भने त्यो वास्तवमा त्यो वाम एकतै थिएन, त्यो चाहिँ क्रान्तिकारीहरूको आत्मसमर्पणको योजना थियो। किनभने त्यतिखेरको तत्कालीन चाहिँ नेकपा एमालेलाई हामीले वामपन्थी पार्टी भनेकै थिएन। म तपाईँहरूलाई सम्झना गरौँ, 2052 सालमा जब हामीले जनयुद्ध सुरु गऱ्यौँ, जनयुद्ध सुरु गर्दाखेरि सरकारमा चाहिँ सरकारको नेतृत्व चाहिँ त्यतिखेरको एमालेले गरेको थियो। हजुर, यदि हामीले वामपन्थी या कम्युनिस्ट पार्टी भनेको भए वामपन्थीले वामपन्थी चाहिँ नि को सरकारका विरुद्ध त हतियार उठाउँदैन काहीँ पनि दुनियाँमा। त्यस कारण हामीले उनीहरूलाई वामपन्थी मानेकै थिएन र उनीहरूसँग गएर प्रचण्डहरूले आत्मसमर्पण गरे। एउटा यहाँनिर जिज्ञासा छ जनताको, जस्तो प्रचण्डजीले आत्मसमर्पण गर्नुभयो भन्ने किसिमले तपाईँले आफ्नो कुरा राख्नुभयो। प्रचण्डजीलाई त्यो आत्मसमर्पण गर्नुपर्ने बाध्यता कसरी पर्यो होला त? तपाईँहरूलाई त थाहा छ त्यो कुरा? सुरुमा त प्रतिक्रियावादीले त्यति ध्यान दिँदैन। नेपालकै सन्दर्भमा पनि त्यही भयो नि त। किनभने हामी चाहिँ हतियार उठाएर अब मैदानमा उत्रिन्छौँ भने त हामीले त एक प्रकारले पहिले घोषणा त गरेका थियौँ। हजुर, तर पत्याएन। किनभने गुलेली चलाउन नजान्नेले हतियार उठाउने, बन्दुक उठाउने भनेर यी ओलीले नै त्यसो भने। हजुर, र उनीहरूले पत्याएन। तर बढ्दै गयो, बढ्दै गइसकेपछि जब यो वारपारको स्थितिमा आइसकेपछि चाहिँ त्यो चाहिँ क्रान्ति चाहिँ के भने त्यसको जोखिम बढ्दै गयो। वारपार हुने भइसकेपछि त्यो हुनु भइहाल्यो। हाम्रो टाउकामा इनाम घोषणा गरियो होइन, त्यो भइसकेपछि त अब जोखिम भयो नि। अब हो, एउटा टेस्ट चाहिँ नेताहरूको ठिक त्यही बेला चाहिँ हुन्छ। म नेपालको मात्रै भन्दिनँ, सारा विश्वकै त्यही हो। लेनिनलाई पनि त्यही टाउकामा घोषणा गरेकै थियो, इनाम घोषणा गरेको थियो। माओको पनि त्यही गरेकै थियो, सबैको गरिन्छ। त्यसकारण चाहिँ त्यो ठाउँमा पुगिसकेपछि अब ठुलो टेस्ट त्यहाँ जो चाहिँ अब ज्यान जोखिममा छ, अब खतरामा छ, खतरा धेरै बढेर गयो, अब सकिन्न भनेर हार खान्छन्, तिनले अब अर्को बाटो लिन्छन्। जो चाहिँ अब यहाँसम्म ल्याइपुर्याइसकेपछि अब यसलाई छोड्नु हुँदैन, यसलाई सफलतामा पुर्याउनुपर्छ भन्ने नेताहरूले क्रान्तिलाई सफल बनाउँछन्। सफल बनाउँछन् अथवा सेटब्याक पनि खान सक्छ, भए पनि फेरि पछि हटेर फेरि लड्छन्। तर हाम्रोमा चाहिँ के भयो त भने प्रचण्डहरूले अर्को बाटो रोजे। कुन बाटो रोजे भने आत्मसमर्पणको बाटो। अब सकिँदैन। अर्कोतिर उनीहरूले चाहिँ के देखाइदिन्छ भने प्रलोभन पनि देखाइदिन्छ। तिमीले चाहिँ यहाँ आयो भने तिम्रो लागि सारा चिज तयार छ, सरकारमा पनि तिमी नै जान्छौ, त्यहाँबाट तिम्रो जिन्दगी पनि बदलिन्छ, सारा संसारमा तिम्रो चाहिँ सम्मान हुन्छ होइन। हामीले तिमीलाई चाहिँ के सहयोग गर्नुपर्छ सबै गर्छौँ त्यहाँ पुग्नको निम्ति। यतातिर अब त्यो अवसर छ, त्यो जाँदैनौ, अब तिम्रो टाउकामा इनाम घोषणा गरेको छ, जहाँ भेटे पनि होला सिद्धिन्छौ तिमी भनेर चाहिँ दुईवटा अप्सनमा प्रचण्डले त्यो अप्सनलाई चाहिँ रोजे।
आत्मसमर्पण गरेर बस्ने, त्यहाँबाट सत्तामा जाने, त्यही प्रतिक्रियावादी सत्तामा गएर त्यहाँबाट मन्त्रीमण्डल बनाउने इत्यादिमा हुने। प्रचण्डलाई खतरा कुन शक्तिबाट थियो? जस्तो देशभित्रको शक्तिबाट थियो कि अथवा देशभन्दा बाहिरको शक्तिबाट थियो कि केबाट खतरा थियो उहाँलाई? अब त्यो त दुइटैबाट थियो। त्यतिखेर जनयुद्धलाई समाप्त पार्नको निम्ति त सबै लागेको हो। किनभने लाग्नु किन आवश्यकता पर्यो भने इन्डिया पनि लाग्यो होइन। इन्डियाले पनि चाहिँ त्यो जनयुद्धलाई सहयोग गर्यो। किन सहयोग गर्यो भने नेपालमा माओवादी सफल भयो भने त्यसको प्रेरणा इन्डियाको माओवादी आन्दोलनले पाउँछ भन्ने डर हो। इन्डियामा पनि बढ्छ, त्यसकारण यसलाई यहीँ सिद्ध्याउनुपर्छ, जसरी पनि दमन गरेर सिद्ध्याउनुपर्छ वा आत्मसमर्पण गराएर। फेरि यहाँनिर त एकतर्फी बुझाइ के छ भन्दाखेरि इन्डियाले नै माओवादी युद्धको लागि साथ दिएको थियो भन्ने पनि बुझाइ छ। अस्ति भर्खरै पनि इन्डियन मिडियाहरूबाट इन्डियन नेताहरूले नै भन्नुभयो कि नेपालमा माओवादी स्थापना गराउनु हाम्रो गल्ती थियो भनेर भन्नुभएको छ। यसमा तपाईँले के भन्नुहुन्छ? यहीँनिर चाहिँ कुरा के हो भने पहिले जुन बेला माओवादी पार्टी गठन भयो त्यो बेला इन्डियाको भूमिका थिएन। जनयुद्ध सुरु भयो त्यहाँ पनि भूमिका थिएन। हजुर, अगाडि बढ्दै बढ्दै गयो र एउटा क्लाइमेक्समा पुगिसकेपछि हो त्यहीँनिरबाट चाहिँ अब जब चाहिँ मैले अघि भने नि कि त यो सफलै पार्नु पऱ्यो त्यो क्रान्तिलाई कि चाहिँ आत्मसमर्पण गर्नु पऱ्यो भन्ने ठाउँमा आइसकेपछि चाहिँ इन्डियाले भूमिका खेल्यो। त्यसो भए त्यसभन्दा पछि इन्डियाले माओवादीका नेताहरूलाई आफ्नो धारमा लगेकै हो? लगेको हो। त्यो चाहिँ जब अहिले चाहिँ हामीलाई पहिले चाहिँ त्यो सम्झौता शान्ति सम्झौता हुँदाखेरि हामीलाई थाहा थिएन। हामी लामो समयसम्म जेल पर्या हुनाले त्यो हाम्रो कटअफ पनि भयो त्यो होइन। त्यो पिरियडको धेरै घटनाक्रमबाट हामी अलग्यौँ। फेरि त्यहाँ जेलभित्र पनि हामीलाई के भन्यो भने त्यो सेलमा राखेर आतङ्ककारी भनेर राखेको हुनाले त्यो केही अध्ययन गर्ने सामग्री पनि पाइएन। त्यसले गर्दा हामी अलिकति कटअफ भयौँ त्यो बिचको अवधि। तर त्यही बिचमा चाहिँ भएको के रहेछ भने अहिले आएर त्यो कुरो थाहा भयो। पछि चाहिँ किताबहरू पनि अध्ययन गरियो, त्योभित्र घटनाक्रमहरू कसरी अगाडि बढ्यो भने त्यसबाट के थाहा भयो भने त्यो अहिले चाहिँ 12 बुँदे सहमति गर्नेमै इन्डियाको भूमिका रहेछ। 12 बुँदे सहमतिमै इन्डियाको भूमिका रहेछ भन्ने कुरा अहिले पछि आएर थाहा भयो। त्यति बेला तपाईँहरूलाई थाहा छैन, केही पनि थाहा थिएन। हामी त जेलमा परेको बेला भयो, घटनाक्रमहरू सबै जेलमा हुँदाखेरि भयो, त्यसमा थाहा भएन। अब जस्तो बाबुराम भट्टराईसँग पनि सामूहिक रूपमा मिलेर तपाईँहरूले एउटै समूहबाट काम गर्नुहुन्थ्यो। बाबुराम भट्टराईले अहिले पछिल्लो अवस्थामा एउटा पार्टीमा नटिक्ने, कहिले कता यसरी घुमिरहनु भएको छ। उहाँ पहिला युद्धकालमा र अहिले यसरी फरक देखिनुको पछाडिको कारण तपाईँको विश्लेषणमा के होला? अब मोटामोटी चाहिँ प्रचण्डजी र बाबुरामजीको उही केस हो। उहाँ पनि जनयुद्धमा त हिँड्नुभयो, पछिल्लो चरणमा त्यो खतरा भयो। त्यसपछि अर्को चाहिँ प्रचण्डसँग उहाँको चाहिँ अन्तर्विरोध भएछ त्यही बेलामा र त्यहाँ एउटा छलफल पनि चल्यो। प्रचण्ड चाहिँ अलिकति राजासँग बरु नजिक हुने र विदेशी शक्तिहरूसँग पनि लडेर अगाडि बढ्ने भन्ने लाइन। तर उनको चाहिँ अब राजतन्त्र फाल्नको निम्ति जनयुद्ध गरेको, राजासँग मिल्नु हुँदैन, बरु भारतको सहायता लिएर राजतन्त्रलाई फाल्नुपर्छ भन्ने उनको लाइन आयो। र भन्नाले बाबुरामजीको लाइन चाहिँ त्यो थियो भनेर त्यहाँ बहसै चलेछ। त्यहाँ हामी त थिएनौँ, पछि थाहा भयो। बहस चलिसकेपछि चाहिँ अब बाबुरामलाई पार्टीबाट कारबाही पनि भएछ होइन। पछि चाहिँ फेरि चाहिँ अब भारतसँग चाहिँ सन्तुलन मिलाउन चाहिँ बाबुरामलाई छोड्नुपर्ने, त्यो कारबाही फोक्का गर्नुपर्ने भएको हुनाले प्रचण्डले कारबाही फोक्का गरेर इन्डियासँग सम्पर्क गर्न बाबुरामलाई पठाएछ। त्यो कुरो अहिले आएर थाहा हुन्छ। अहिले त्यो विषयमा जो यो एउटा नेपाल इन ट्रान्जिसन भन्ने एउटा किताब छ, त्यसमा चाहिँ प्रोफेसर एसडी मुनिले एउटा लेख लेखेका छन्। उनी आफै चाहिँ त्यसमा जोडिएका हुनाले उनको एउटा जीवन्त छ त्यो लेख। त्यो पढ्दाखेरि र प्रयोगशाला भन्ने किताब चाहिँ उनले लेखेको हेर्दाखेरि त्यहाँ चाहिँ त्यो घटनाक्रमहरूले पुष्टि गर्छ। तपाईँले सँगै युद्ध लड्नुभएको भनौँ अथवा क्रान्ति गर्नुभएको भनौँ, सँगै लड्नुभएको मान्छे प्रचण्डजीको बारेमा तपाईँलाई पक्कै पनि धेरै थाहा छ। अहिले यहाँ प्रचण्डजीको बारेमा जनताको बुझाइ के छ भन्दा उहाँको लगानी ठुल्ठुला मलहरूमा, ठुल्ठुला प्रोजेक्टहरूमा छ र उहाँसँग अरबौँ सम्पत्ति छ भन्ने चाहिँ एउटा एकतर्फी बुझाइ छ। त्यो कतिको सत्य हो तपाईँको विचारमा? अब त्यो चाहिँ पछिल्लो चरणमा त्यो जुन
आइराखेको छ त्यो धेरैले त्यो कुरा भन्छन्। यो म होइन भन्ने पक्षमा पनि छैन, किनभने उहाँले आत्मसमर्पण गरिसकेपछि त्यसैको लागि नै गरेको हो नि त। अकुत सम्पत्ति कमाउने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने यिनै कुराको लागि गरेको। हजुर, जसले त्यसैको निम्ति क्रान्तिलाई नै विसर्जन गरिदियो, विश्वासघात गर्यो भने उनले कमाएन होलान् भनेर कसरी भन्ने। हामीलाई थाहा भएको कुरा चाहिँ के हो भने त्यो चाहिँ कैयौँ अरब रुपियाँको चाहिँ हिसाब किताबहरू छैन भनेर चाहिँ त्यो खास गरेर जनमुक्ति सेनालाई दिइने जुन चाहिँ नि रकम हो होइन, त्यो रकमबाट कटौती गरेर त्यो चाहिँ हिनामिना भएको छ कति अरब भनेर त्यहाँ त्यो चाहिँ चर्चामै आएको कुरा हो। जनमुक्ति सेनाको जुन रकम हिनामिना भएको छ भनेर तपाईँले पनि भन्नुभयो। यो विषयमा धेरै मान्छेले भन्ने गरेका छन्, विश्लेषकहरूले पनि भन्ने गरेका छन्, जान्ने बुझ्ने सबैले भन्ने गरेका छन्। भनेपछि यो विषयलाई लगभग सत्य हो भन्न सकिन्छ। सत्य हो जस्तो लाग्छ। त्यहाँ जनमुक्ति सेनाका साथीहरूले चाहिँ त्यो कुरो हो भनेर प्रमाणै पेश गर्छन्, यसरी खाए भनेर। यस हिसाबमा अब क्रान्ति सफल भएको छैन भन्ने तपाईँहरूको पक्षको कुरा भयो। अब क्रान्ति सफल हुनको लागि चाहिँ के हुनुपर्छ त्यसो भए? अब क्रान्ति त सफल हुन पाएन, किनभने त्यो भित्रैबाट त्यो विश्वासघात भइसकेपछि, नेतृत्वबाटै विश्वासघात भएपछि त्यो सफल हुन सकेन। र पछि गएर अब हामीले बुझिहाल्यौँ नि अहिले चाहिँ जुन व्यवस्था आएको छ, अहिले धेरैले तुलना गर्न थालेका छन्। यो पहिलेको बहुदलीय व्यवस्था र यसमा के अन्तर छ? राजा नहुनु मात्रै एउटा अन्तर छ, तर राजाको सट्टा पनि धेरै प्रदेशमा अनेक राजा धेरै भइसक्यो। राजा भन्दा पनि बढी त सोख गर्ने नयाँ राजाहरू निक्लिसके भन्ने छ। भनिसकेपछि त के फरक पर्यो त? परेन। त्यसो भए तपाईँको बुझाइमा राज संस्था हटाउँदैमा देशमा केही पनि परिवर्तन भएको छैन, केवल राज संस्था मात्रै फ्याँकिएको हो। त्योभन्दा बाहेकका परिवर्तनहरू बहुदलसँग मिल्दोजुल्दो नै छ, केही पनि छैन। त्यही हो नि त। यो पनि बहुदलीय व्यवस्था त हो। यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यो पनि बहुदलीय व्यवस्था हो। उही बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थादेखि बहुदलीय व्यवस्थासम्म त उयो। भनेपछि अब क्रान्ति सफल हुनको लागि चाहिँ के हुनुपर्छ त्यो भनिदिनुहोस्। क्रान्ति सफल गर्नको निम्ति चाहिँ हामीले के को निम्ति लडेका थियौँ त? बहुदलबाट बहुदल ल्याउनको निम्ति लडेका थियौँ त हामीले? त्यो त होइन। त्यस्तो त कसैले पनि गर्दैन होइन। हामीले लडेको लाइन प्रष्ट थियो, नेपालमा नयाँ जनवादी व्यवस्था ल्याउनुपर्छ होइन। त्यसको निम्ति लडेको हो नि हामी। जनगणतन्त्र ल्याउनुपर्छ। अहिले के तर्क आउँछ भन्दा जनताका छोराछोरी राष्ट्रपति बनेका छन्, सफल भयो भन्ने कुरा आउँछ। जनताका छोराछोरी त यदि त्यो सफल हो, गणतन्त्र आउँदैमा त्यो सफल भएको हो भने त गणतन्त्र त धेरै जसो विश्वमा गणतन्त्रै छ नि। हाम्रै छिमेकमा इन्डियामा गणतन्त्रै हो होइन। पाकिस्तानमा नि गणतन्त्रै हो नि, त्यहाँ राजतन्त्र त होइन। गणतन्त्रदेखि बाहेकको व्यवस्थालाई त के अरे राजतन्त्रदेखि बाहेकको त सबै गणतन्त्र हो। अफ्रिकी देशहरूमा पनि धेरै ठाउँमा गणतन्त्रै छ। त्यो गणतन्त्र आउने बित्तिकै चाहिँ समस्याको हल हुन्छ भन्ने कुरा होइन। राजतन्त्र नहुँदैमा त्यो हुन्छ भन्ने कुरा होइन। राजतन्त्र पुँजीवादी देशहरूमा नै राजतन्त्र छ, जापानमै राजतन्त्र छ, नेदरल्यान्डमै राजतन्त्र छ होइन, युकेमै राजतन्त्र छ होइन। भनेपछि त्यो राजतन्त्र हुँदैमा चाहिँ केही पनि नहुने अनि गणतन्त्र आउने बित्तिकै सबै कुरो भइहाल्ने त्यस्तो होइन। यहाँ मान्छेले त्यो अर्थ लगाए। अब राजतन्त्र फाल्नु गल्ती थियो कि ठिक गर्थ्यो भन्दा राजतन्त्र फाल्नु त फेरि ठिक थियो, किनभने राजतन्त्र यहाँ भइदिएको भए त हामीलाई यति बोल्न पनि पाइन्थेन। तपाईँले यहाँ अन्तर्वार्ता मसँग लिन आउनै पाउनुहुन्थ्यो, किन राजतन्त्रले त हाम्रो टाउकामा इनाम घोषणा गरेको हो अनि आफ्ना विरोधीहरूप्रति त त्यति असहिष्णु थियो नि त त्यो बेला। त्यस हुनाले कमसेकम जनताले बोल्ने अधिकार पाए। भोलिकै सरकार यो 2-2.5 वर्षमा यति नाङ्गे झार हुँदैन थियो। फेरि बोल्ने अधिकारकै कुरा गर्दा यहाँनिर प्रतिपक्षमा भएको दल नेपाली काङ्ग्रेसले अहिले केपी ओली प्रधानमन्त्रीको सरकार आएपछि बोल्ने स्वतन्त्रता नै छैन भन्नुहुन्छ। होइन, त्यो चाहिँ अब उहाँहरूले कतिपय घटनाक्रमहरूमा चाहिँ त्यस्तो देखिएको छ होइन। ओलीजीको नियत चाहिँ त्यो देखिन्छ, किनभने सुरुमा ओलीजीको सरकार आउने बित्तिकै यी एक प्रकारको निरङ्कुशता लाद्न खोजेकै हो नि। अहिले पनि त्यो छ होइन। त्यसको त विरोध गर्न नि पाइन्छ नि। हजुर।
ल निरङ्कुश त आयो भन्न पाइयो, किनभने पहिले ओलीजीको सरकार बन्ने बित्तिकै यो माइतीघर मण्डेला लगायतका ठाउँहरूमा चाहिँ सभा गर्न नपाइने भनेर प्रतिबन्ध लगाइदियो नि, निषेधाज्ञा भनेर। पहिले हामीले त्यहीँ गएर सभा गऱ्यौँ, निषेधाज्ञा तोड्दै सबैले तोड्यौँ, हामी पनि थियौँ, अरू सबैले। पहिले यो निषेधाज्ञा तोड्नु पऱ्यो भनेर त्यो तोडिदिएपछि त्यो खुल्ला भयो। सरकारले त गर्न खोजेको थियो नि त, त्यहाँ बन्द गर्न खोजेको थियो निषेधाज्ञा। अब जनताको तर्फबाट त्यसलाई तोडियो पार्टीहरूको तर्फबाट। त्यस कारण चाहिँ उनले त्यो गर्न खोजेको हो, तर सक्दैन। त्यति फरक चाहिँ छ। त्यो बेलामा चाहिँ गर्ने दिँदैन, तर यहाँ चाहिँ के हुन्छ भने त्यो उनीहरूले गरे भने त्यसलाई उल्टाउन सकिन्छ, त्यसलाई खारिज गराउन सकिन्छ, त्यसको विरुद्ध आन्दोलन गर्न सकिन्छ। त्यति फरक। अब यहाँनिर जनताले बुझ्ने भाषामा एकपल्ट तपाईँले भनिदिनुहोस् कि तपाईँहरूले अहिले जुन उद्देश्य प्राप्तिका लागि गर्दै हुनुहुन्छ राजनीति, त्यो कस्तो खालको उद्देश्य हो र त्यसबाट के हुन्छ भन्ने कुरा जनतालाई बुझाइदिनुहोस् न। अब मैले भनिहालेँ, हामीले भनेको व्यवस्था चाहिँ जनगणतन्त्र हो। अब जनगणतन्त्रको त लामो व्याख्या हुन्छ त्यसको आफ्नो दर्शन, आफ्नो सिद्धान्त, आफ्नो राजनीति, आफ्नो संस्कृति, आफ्नो छोटकरीमा जनताले बुझ्ने गरी, ठ्याक्क जनताले बुझ्ने गरी चाहिँ म के भनौँ भने त्यो व्यवस्था चाहिँ कस्तो हुन्छ अहिले दुनियाँमा कहाँ चाहिँ छ भन्दाखेरि त्यस्तो चाइनामाबाट सुरु हो जनगणतन्त्र, चिन भनेर अहिले पनि त्यही भन्छ। भन्नाले चिनको जस्तो कम्युनिजम हामी नेपालमा ल्याउन खोज्दैछौँ। चिनको जस्तो व्यवस्था ल्याउनु। अब कम्युनिजम नै त अब त्यहाँ विकास हुँदै जाँदाखेरि कति चाँडै समाजवाद आउला के गर्ला त्यो भन्न सकिँदैन। तर 1949मा क्रान्ति भएर जुन व्यवस्था आयो चिनमा, जसको धरातलमा टेकेर अहिले चिन चाहिँ विश्वको एउटा शक्ति बनेको छ होइन। र हामीले देख्यौँ पुँजीवादमा विकसित देशहरू पनि, अमेरिका पनि देख्यौँ, त्यसको टेस्ट त अहिले कोरोनामा पनि भयो होइन। अमेरिकामा सबभन्दा बढी क्षति भयो, जहाँ उत्पत्ति भएको थियो त्यहाँ सब कमै क्षति भयो र उनीहरूले त्यसो भए कम क्षति हुनुको कारण कम्युनिजम व्यवस्था नै एउटा हो नि, किनभने आम जनताप्रति जिम्मेवार हुन्छ त्यो। जस्तो भनौँ न वुहानकै कुरा गरौँ, वुहानमा जब चाहिँ व्यापक रूपले बढेर गयो, फैलिएर गयो, त्यहाँ 42,000 डक्टरहरू एकै ठाउँ केन्द्रित थिए। 42,000 डक्टर र नर्सहरू केन्द्रित गरेर त्यो उ गरे। खोइ त अब अमेरिकामा त्यो छैन, कहीँ पनि छैन, त्यो गर्न सक्दैन। किनभने त्यो चाहिँ जनताप्रति उत्तरदायी हुने व्यवस्था हो त्यो भएन भने चाहिँ त्यहाँ विद्रोह हुन्छ, त्यो गर्नु दायित्व हुन्छ त्यो सरकार। किनभने त्यहाँ भ्रष्टाचार गर्ने कुरा आएन व्यक्तिगत रूपमा। यहाँ त हेर्नुहोस् त, यस्तो बेलामा कोरोना भाइरसले जनतालाई सताएको बेलामा यही बेलामा चाहिँ गएर चाहिँ फर्जी कम्पनी दर्ता गराएर फर्जी खालका सामान ल्याएर त्यहाँबाट मूल्य बढाएर 10 गुणा 20 गुणासम्म मूल्य बढाएर यहाँ अहिले पैसा खाइरहेको। अनि बजेटमा के देखाउँछ भने बजेट सक्यो, अब उपचार गर्न सक्दैन भनेर हात खडा गर्न मात्रै बाँकी छ भनेपछि त यो कस्तो व्यवस्था रहेछ। यो व्यवस्थाले कहिल्यै चाहिँ हामी जनताले सुख पाउला। यस्तै असहमतिहरूलाई लिएर अहिले प्रधानमन्त्री केपी ओलीज्यूको राजीनामा पनि माग भइरहेको छ। दुईटै पद छोड्नुपर्छ भन्ने विवाद पार्टीभित्र चर्किएको छ। तपाईँको विचारमा यो अब कता जान्छ नेकपाभित्रको? अब यो चाहिँ जुन विवाद अहिले त्यहाँभित्र चलेको छ नि, यसमा जनताको खासै इन्ट्रेस्ट देख्दिनँ, अरू पार्टीको पनि इन्ट्रेस्ट छ। किन छैन भने यहाँ प्रचण्डजीहरूको माग के छ भने 2टा पद छोड्नुपर्छ भन्नुहुन्थ्यो अस्तिसम्म पनि। तपाईँ एउटै चलाउन सक्नु भएन, तपाईँ असफल हुनुभयो, एउटा राखेर एउटा छोडिदिनुहोस् के अरे 2टै छोडिदिनुपर्छ भन्ने थियो। ओलीजीले छोड्न नमानेपछि अब एउटा छोडे नि हुन्छ भनेर भन्नुभयो र अहिले चाहिँ प्रधानमन्त्री छोड्नुपर्छ भनिरहनु भएको छ। अब कुनै राजनीतिक विचारको लागि, नेपाली जनताको लागि कोरोनामा यस्तो किसिमले चाहिँ जनतालाई सहयोग गर्नु पर्यो, बेरोजगारीको समस्या यसरी हल गर्नु पर्यो, खान नपाएका जनताको पेट यसरी भर्नु पर्यो भन्ने योजनामा विरोध भएको भए चाहिँ जनताको इन्ट्रेस्ट हुन्थ्यो त्यो। अब ओलीको ठाउँमा म बस्छु, तपाईँ छोडिदिनु पर्यो, म बस्छु भनेको हामीले के चासो भन्नु, जनताले के चाहन्छ? पार्टीभित्रकै विवाद भयो त्यो त। भित्र एउटाले छोड्ने अर्कोले पाउने। अनि तपाईँले पहिलाका अन्तर्वार्ताहरूमा पनि भन्नुभएको छ कि प्रचण्डजी जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ फुट हुन्छ भनेर भन्नुभएको छ। प्रचण्डजीको त्यस्तै हो नेचर? होइन, मैले त्यहाँ भनेको चाहिँ के हो भने प्रचण्डजीले राम्रो गर्नु भएको छ भन्ने कि कस्तो गर्नु भएको छ भन्ने सोद्धाखेरि मैले पनि के राम्रो भन्ने, उहाँले आत्मसमर्पण गरेर पनि के चाहिँ पो राम्रो गर्नुभयो
उहाँको कहीँ पनि प्रतिष्ठा त छैन। अब जहाँ पुग्यो त्यहाँ पार्टी फुटेकै छ फेरि। उहाँलाई त्यो नाम पनि उहाँकै लागिरहेको छ, त्यो कलङ्क पनि। के चाहिँ फाइदा गर्नु हो भनेर मैले भनेको थिएँ। त्यो त देखियो नि त, आफ्नै पार्टी फुटेर कति टुक्रा हो भन्नुहोस् त। त्यो लिडरसिपको चाहिँ एउटा भूमिका हुन्छ नि। सबै प्रवृत्तिहरूलाई, सकारात्मक प्रवृत्तिलाई सँगै लिएर हिँड्न सकेको भएदेखि त्यो पार्टी चाहिँ नि नेकपा माओवादी नफुटेको भएदेखि अहिलेसम्म त केही न केही त गर्थ्यो होला। तर टुक्रा टुक्रा भयो। अनि उहाँ आउनुभयो यतातिर, यहाँ आइसकेपछि यही हालत छ। त्यो रिजल्टले पनि त त्यही देखायो नि त होइन। त्यस कारण चाहिँ अब हामीलाई त्यो के हुन्छ भन्ने कुराको अब चासो छैन जनतालाई, पार्टीहरूलाई, हामीलाई पनि छैन चासो। किनभने प्रचण्ड चाहिँ प्रधानमन्त्री भयो, योभन्दा गतिलो पो के हुने छ। 2 पल्ट प्रधानमन्त्री भयो के त हो, खोइ त केही पनि भएन। जनताले प्रचण्ड भएर के हुन्छ र भन्न थालिसकेका छन्। भनिसकेपछि यो भित्रको चाहिँ जुन छ उनीहरूको चाहिँ लडाइँ, यो चाहिँ व्यक्तिगत लेनदेनको जस्तो लडाइँ भएको हुनाले आम जनतालाई यसको खासै चासो चाहिँ छैन। तर हामीले यसलाई अलिकति बुझेको चाहिँ कसरी थियौँ भने कमसेकम अहिले माधवजीहरू, यो भीम रावलहरू, यी साथीहरू चाहिँ एमसिसीको विरोधी हुन्। एमसिसी पास गर्नु हुँदैन भन्ने साथीहरू हुन्। उनीहरू ओलीको विरुद्धमा छन्। त्यस कारण एमसिसी चाहिँ एउटा विषय रहेछ, जनताको चासोको विषय भन्ने हामीलाई लागेको। तर तीका नेताहरू के भन्छन् भने त्यो होइन है, हाम्रो केही छैन, यो चाहिँ नितान्त कार्यविभाजन नमिलेर हो भन्नाले एमसिसीको कुरा त्यहाँ छैन। कार्यविभाजन नमिलेर यस्तो भएको भनेर बयान दिइरहेको। कार्यविभाजनै नमिलेर हो भने हामीलाई किन चासो? एउटा पार्टीको कार्यविभाजन जसोसुकै होस्, हामीलाई के मतलब? त्यही पार्टीले गर्ने कुरा हो। स्थिति यो छ। उहाँ तपाईँको बुझाइमा प्रधानमन्त्री केपी शर्मा ओली एमसिसी पास नगरै नहुने गरी लाग्नुभएको? उहाँ त्यसै भन्नुहुन्छ, के गरेको पनि हो उहाँले। उहाँ मात्रै होइन, देउवाजी पनि त्यस्तै हो। यहाँ उहाँहरूको घाँटी मजाले जोडिया छ। एमसिसीको मुद्दामा देउबा र ओलीको एकदम घाँटी एकमत छ। एकमत छ। कतिपयको बुझाइमा यसले राम्रै गर्छ, यसले नेपाललाई कुनै पनि बेफाइदा गर्दैन भन्ने छ। कतिपयको बुझाइमा यो आयो भने नेपालमा तहस नहसै हुन्छ भन्ने छ। तपाईँहरूले यसमा के भन्नुहुन्छ त? हामी के भन्छौँ भने यो कतिपयले नबुझेर 55 अरब रुपियाँ भने निकै नै हो। त्यो पैसा छोड्नु हुँदैन, छिटिमिति आउँदैन। यति पैसा नेपालको विकासमा लाउनुपर्छ भनेर सोझो तरिकाले बुझेका छन् कतिपय। त्यो तर्क म देख्छु, सुन्छु। तर त्यो हुँदै किन होइन भने 55 अरब रुपियाँ अमेरिकाले दिनको निम्ति त्यो एमसिसी किन चाहियो? युएसएआइडीबाट दिए त हुन्छ भनेर हामी पनि भनिरहेको छौँ। युएसएआइडी भन्ने पहिलेदेखि नै छ नि, नेपाललाई आर्थिक सहयोग गर्ने, विकास गर्ने त्यो संस्था छ। त्योबाट दियो भने त हामीलाई आपत्ति नै छैन। तर एमसिसी भनेको चाहिँ के हो त भने यो पहिले त्यो डकुमेन्टै जुन चाहिँ तयार भएको छ त्यो कसले गरेको हो भने त्यो पेन्टागनले तयार पारेको डकुमेन्ट हो। त्यो उनीहरूको सैनिक विभागले तयार गरेको डकुमेन्ट। किन उनीहरूले त्यो डकुमेन्ट तयार गरेको छ भने त्यो प्रष्टै छ, त्यो कुनै लुकाएको छैन। एमसिसी सैनिक विभागले तयार गरेको हो अमेरिकाको? हो, त्यो इन्डो पेसिफिक स्ट्र्याटेजी भन्ने चाहिँ तयार गरेको। त्यसको शीर्षक त्यस्तो छ, इन्डो पेसिफिक स्ट्र्याटेजिक रिपोर्ट भन्ने छ होइन। त्यसमा चाहिँ एमसिसी यसको एउटा अङ्ग हो। हजुर। र उनीहरूले चाहिँ यो किन एमसिसीबाट जान खोजे भने विश्वको परिस्थिति अहिले बदलिएको छ। पहिले अमेरिकाको प्रतिस्पर्धा चाहिँ रुससँग थियो कुनै बेला, किन त्यतिखेर रुस शक्तिशाली थियो। 2 अति महाशक्ति भनेर भन्थ्यौँ हामी। सोभियत युनियन भएको बेलामा सन् 1990 भन्दा उतातिर अमेरिका र रुस 2 ध्रुवमा बाँडिएको थियो होइन, त्यो कोल्ड वारको बेलामा। अनि 90 पछि के हो भने अमेरिकाको पनि बाह्य सहयोग र भित्री अन्तर्विरोधको कारणले गर्दा त्यहाँ विघटन आयो। सोभियत युनियन विघटन गरेर टुक्रा टुक्रा भयो। अनि एउटा रुस चाहिँ अलि बलियो भयो, अरू सबै कमजोर भयो। त्यस्तो अवस्था आयो। अनि रुसले प्रतिस्पर्धा गर्न सकेन अमेरिकासँग। एक छत्र अमेरिकाको शासन भयो, एक ध्रुवीय विश्व भयो। अनि पछिल्लो चरणमा आएर के हो भने जब एक ध्रुवीय विश्व भइसकेपछि युरोपियन युनियनलाई पनि त्यसले चाहिँ सताउन थाल्यो। अनि युरोपका देशहरूलाई, अनि उनीहरूले युरोपियन युनियन बनाए। युरो भन्ने एउटा मुद्रा पनि चलाए। आफ्नो चाहिँ सिमाना पनि उनीहरूले खुला गरिदिए, भिसा नलाग्ने त्यति गरे र युरोपियन युनियन बनायो उनीहरूले। अनि चाइनाको चाहिँ राइज गर्यो। चाइना चाहिँ तीव्र गतिमा विकास गर्यो र अब यो प्रतिस्पर्धामा आर्थिक रूपमा त चाइना धेरै अगाडि बढ्यो। मैले एउटा रिपोर्ट अध्ययन गरेको छु, मलाई त्यो रिपोर्ट चाहिँ ठिकै हो कि जस्तो लाग्छ। 2030 मा गएर चाहिँ
अमेरिका पहिलो चाहिँ धनी राष्ट्र हुँदैन, त्यसको ठाउँमा चाइना आउँछ भन्ने छ। उनीहरूले धेरै तथ्यहरू दिएको छ, त्यो हुनसक्छ भन्ने लाग्छ। त्यसकारण चाहिँ अब अमेरिकाको प्रतिस्पर्धामा त चाइना आयो। अब चाइनासँग फेस कसरी गर्ने, उसलाई एउटा चुनौती हो। त्यो गर्नको निम्ति चाहिँ मैले छोटकरीमा भनेको, त्यसको निम्ति चाहिँ नेपाल एकदम राम्रो ठाउँ हो। हेर्नुहोस् है, किन एउटा उनीहरूले चीनलाई कमजोर गराउन खोजेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा के छ, तिब्बतको इस्युलाई लिएर फ्री तिब्बत मुभमेन्ट। यी तिब्बतसँग 1000 किलोमिटर जोडिया छ, यहाँबाट त्यो मुभमेन्टलाई सहयोग गर्न सजिलो हुन्छ। दोस्रो कुरा के हो, यहाँ तिब्बती शरणार्थी यहाँ बस्छन्। तेस्रो कुरा के हो भने अमेरिका पक्षीय शक्तिहरू यहाँ बलियै छन् नेपालमा। अमेरिकामा कैयौँ पढेर आएका छन्, त्यहाँ जागिर खाएका छन्, धेरै मान्छेहरू चाहिँ छन् त्यस्ता बुद्धिजीवीहरू जो अमेरिकालाई समर्थन गर्छन्। त्यो आधार पनि त्यहाँ छ। र अर्को दलाई लामा चाहिँ त्यहाँ उसमा बस्छन्, धर्मशालामा। र धर्मशालाबाट यहाँ आउनलाई कुनै भिसा लाग्दैन, जति चाहिँ तिब्बती शरणार्थी ल्याए पनि हुन्छ। यी सबै कारणले गर्दाखेरि चाहिँ नेपाल चाहिँ उसलाई चाहिएको छ। र जसरी भए पनि नेपालमा जानको निम्ति अब एमसिसीको थ्रु ऊ जान खोजेको छ। र यदि यो आयो लियो भने हुन्छ के त, अब कसैले के भन्छन् भने यो त चाहिँ नि सैनिक सङ्गठन त होइन, सैनिक ल्याउने त्यहाँ त कुनै पनि त्यस्तो बुँदा पनि छैन। सैनिक ल्याउने भने बुँदा पनि छैन। त्यस्तोमा त्यो बुँदा हुँदैन। त्यो चाहिँ के अरे नाटो जस्तो त होइन, अर्को नाटो त होइन, हामीले पनि त्यो हो भनेको छैनौँ। त्यो कसरी आउँछ त भने भोलि गएर यहाँ त्यो चाहिँ कुराहरू, त्यसको लागि आधार त्यहाँ प्रशस्त छ। भोलि गएर उनीहरूले यहाँ जुन चाहिँ संयन्त्रहरू खडा गर्छन् अमेरिकी चीनसँग लड्न त गर्छ, त्यो सुरक्षा कसले गर्न भन्दाखेरि उसले अमेरिकाले आफैले गर्छ। उनले जो एमसिसीमा यहाँ अडिट गर्ने त यहाँकालाई दिएको छैन, अमेरिकाको एकाधिकार हुने गरी गर्छ, ल्याउँछ। अनि त्यहाँबाट हाम्रो सुरक्षा चाहियो भनेपछि त सुरक्षा दिनु परिहाल्यो, दिएपछि अनि त्यसरी आउँछ, त्यो तरिकाले आउँछ होइन। यो चाहिँ कुनै नाटो जस्तो गरी सेना ल्याएर त्यस्तो गर्ने कुरा होइन, नजानिदो हिसाबबाट आउने घुमाउरो तरिकाले। अब यहाँको कानुन उनीहरूले मान्दैन, त्यहाँ प्रष्ट रूपले उल्लेख गरिएको छ। त्यहाँ आएका मान्छेहरू चाहिँ जुन छन् अमेरिकाले ल्याउने मानिसहरू, तिनीहरूले कुनै गल्ती अपराध केही गरे भने तिनीहरूलाई नेपालको कानुनअनुसार नेपालमा सजाय हुँदैन, त्यो अमेरिकाले आफैले उहीँ लगेर सजाय दिन्छ भने तिनलाई नेपाली कानुन लाग्दैन। यहाँनिर एउटा कुरा के बाजियो भन्दा प्रधानमन्त्री ओलीले एमसिसी पास गराउनको लागि लागिरहनु भएको जस्तो आम जनताको बुझाइ छ। फेरि यहाँनिर नेकपा जुटाउनकै लागि जुन विवाद भइरहेको छ, चिनिया राजदूतको दौडधुप पनि भइरहेको छ। चीनले यो कुरा नबुझेको हो कि? चीनले एकदम बुझेरै गरेको, नबुझेको के हो, बुझेरै गरेको हो। र अहिले आएर जो बहस भएको छ, यो नेकपाभित्र प्रधानमन्त्री को बन्ने भन्ने कुरा चलिराखेको बेलामा उनले हस्तक्षेप गरिन् र त्यहाँ चाहिँ उनीहरूले मिलाइदिन्। योभन्दा अगाडि पनि पार्टी फुट्ला जस्तो भएको थियो, उनीहरूले चाहिँ त्यो पार्टी चाहिँ एकताबद्ध गराइदिन्। अहिले पनि त्यही अवस्थामा पुग्यो हुनाले उनले मिलाइदिन्। त्यसकारण यो चाहिँ हस्तक्षेप भयो भनेर भन्नु। त्यो प्रधानमन्त्री ओलीकै सत्ता टिकाउनको लागि फेरि चीन किन लाग्यो त? यदि चीनको विरुद्धमा एमसिसी छ भने, जब एमसिसीलाई प्रधानमन्त्री ओलीले पास गर्दै हुनुहुन्छ भन्ने बुझाइ यदि छ भने, फेरि प्रधानमन्त्री ओलीकै सत्ता टिकाउनको लागि चीन किन लाग्यो? होइन, अहिले आज आएको छ, फेरि आज नयाँ मैले पाएपछि त्यहाँ के भनिएको छ भने, उनी आएको, उनले भूमिका खेलेको ओलीलाई प्रधानमन्त्री बनाउन होइन, माधव कुमार नेपाललाई भने। ए, माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनको लागि चिनिया राजदूतले दौडधुप गरिरहनु भएको छ भन्ने कुरा भन्ने छ आजसम्म चाहिँ। त्यो हुन पनि सक्ने हो यसरी हिसाब गर्दा, किन एमसिसी पारित गर्नेलाई किन उनले बनाउनु, एमसिसीको विरोध गर्नेलाई नै बनाउनु पर्यो उनले। त्यसो हुनाले माधव नेपाललाई गर्यो भने त्यहाँ लजिक चाहिँ त्यहाँ मिल्छ। हो चाहिँ के हो, यो यस्तो चाहिँ तरिका ठिक हो कि होइन भन्दा यो ठिक हो। पहिले भारतले यही गर्यो भन्दा चाहिँ हामी विरोध गर्ने, चीनले त्यही काम गर्दा चाहिँ चीनले गरे हुनाले राम्रो गर्ने कहीँ हुन्छ त्यो। वैदेशिक हस्तक्षेपको त जुनसुकै बेला पनि विरोध हुनैपर्छ, चाहे त्यो भारतले गरोस्, चाहे चीनले गरोस्, चाहे अमेरिकाले गरोस्। तर अहिले यति बेला जनताको बुझाइ के छ भन्दा, कसैको बुझाइ, सबैको त छैन, के छ भन्दा पहिले भारतको मात्र खेल चल्थ्यो यहाँ, अहिले चीनको लगायत अमेरिका पनि खेल्न थालेका छन् भन्ने जनताको बुझाइ छ। त्यसमा तपाईँको धारणा के छ? हो, एकदम ठिक हो, त्यो बुझाइ चाहिँ ठिक हो। अहिले आएर चीन पनि खेल्न थालेको छ,
र अमेरिका नि खेल्न थालेको छ। किनभने यो टक्कर अन्तर्राष्ट्रिय रूपमा चीन र अमेरिकाकै छ। चीन र अमेरिकाकै टक्कर भएको हुनाले नेपाल त झन् एकदम उसको छिमेकी नै राष्ट्र भयो नि त चीन। उसले यहाँ चाहिँ खेल्ने कुरा भइहाल्यो, खेलिरहेको छ। र जहाँसम्म हाम्रो कुरा छ कसैको पनि हस्तक्षेपलाई हामीले स्वीकार्नु हुँदैन। हामीले स्वतन्त्र रूपले निर्णय गर्नु पाउनुपर्छ नेपाली जनताले। स्वतन्त्र रूपले निर्णय, ओलीलाई हटाए पनि यहाँका नेपाली जनताले हटाउने हो नि, यहीँको पार्टीले हटाउने हो नि। अर्को आएर हटाइदिएर कहीँ हुन्छ त? राख्नु पऱ्यो भने पनि उनलाई यहीँकाले राख्ने, अर्काले बाहिरकाले राख्ने हो। त्यो चाहिँ हामी त्यसको हामी विरोधी छौँ। र यहाँ एउटा कुरा चाहिँ यहाँ अहिले राजनीतिक पार्टीहरूले जो विरोध गरे, योभन्दा अगाडि चाहिँ यहाँ यो अन्तर्राष्ट्रिय विभागले नै होइन, नेकपाभित्रको स्कुलिङ विभागले चीनबाट ठुल्ठुला नेताहरूलाई प्रशिक्षकहरूलाई ल्याएर यहाँ ठुल्ठुला नेताहरूलाई प्रशिक्षण चलाएको थियो। हजुर, प्रशिक्षणै चलाएको थियो। नेकपाका ठुल्ठुला नेताहरूलाई चीनबाट आएका चिनिया नेता, चीन पार्टीका नेताहरूले, चीन कम्युनिस्ट पार्टीका नेताहरूले प्रशिक्षणै चलाए। प्रशिक्षण लिएरै बसे उनीहरू। प्रशिक्षण चाहिँ के विषयमा थियो? अहिलेको राजनीतिको विषयमा। अहिले विश्व चाहिँ कम्युनिस्ट आन्दोलन होला, विश्वको राजनीतिक परिस्थिति, यही विषयमा उनीहरूले प्रशिक्षण चलाए। यो प्रशिक्षण चलाउने कुरा चाहिँ के हुन्छ भने यो पनि हस्तक्षेप। यो मैले चर्चा गरेको पाछु। हजुर, किनभने दुईटा पार्टीहरूको बिचमा चाहिँ जब अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ, भाइचारा सम्बन्ध हुन्छ, त्यो बराबरीका आधारमा हुन्छ। कुनै पार्टी सानो होला, कुनै ठुलो होला, सानो देशको होला, ठुलो देशको होला, त्यो मतलब छैन। बराबरीको आधारमा हुन्छ नि पार्टीको बिचमा सम्बन्ध। र एउटाले अर्कोलाई प्रशिक्षण दिने होइन, विचार आदान प्रदान हुन्छ, छलफल हुनसक्छ। तर प्रशिक्षणै दिने भनेर टन्न प्रशिक्षणै लिएर बस्नुभयो उहाँ डबल नेकपाका साथीहरू। हजुर, त्यो पनि कम हस्तक्षेप, ठुलो हस्तक्षेप। त्यसो भए पछिल्लो अवस्थामा चीनको पनि हस्तक्षेप नेपालमा बढ्दै गएको छ भन्ने बुझाइ तपाईँको भयो? होइन, त्यो देखिन्छ नि त, त्यो त देखियो नि त, घटनाक्रमले त त्यही पुष्टि गर्यो। चीनको आफ्नो इन्ट्रेस्टको लागि चाहिँ नेपालमा उनीहरूले भूमिका खेल्दै बढाउँदै लगेको देखियो। यो अवस्थाले हाम्रो देशलाई झनै पछाडि धकेल्छ पक्कै पनि। भनेपछि यो अवस्थामा अब नेपाली जनताले कसरी अगाडि बढ्नुपर्छ त? हो, त्यसै हुनाले अब यो जति पनि अहिले पार्टीहरू छन् यहाँ आएका, ती पार्टीहरूले त त्यो भूमिका त खेल्न सकेन, स्वतन्त्र राख्न सकेन। कसैले अमेरिकालाई बोलाउने, कसैले भारतलाई बोलाउने, कसैले चाइनालाई बोलाउने। अनि खोइ त नेपालको चाहिँ स्वतन्त्र अस्तित्व भन्ने, स्वाधीनता भन्ने चाहिँ, राष्ट्रिय स्वाधीनता भन्ने त रहेन। त्यस कारण यहाँ भएका पार्टीहरूले यो गर्न सकेनन्। त्यसै हुनाले त हामीले विकल्प खोज्नु पऱ्यो। अब दलहरू फेल भए भनेर तपाईँले भन्नुभएको छ, दलभन्दा बाहेकको विकल्प के हुनसक्छ? हो, त्यसै हुनाले विकल्प त अरू सबै दल त त्यहाँ सरकारमा छैन। सबै दल सरकारमा नि छैन, जस्तो हामी नै छैनौँ। हामीले भनेका 11 दलमध्ये कोही पनि छैन, त्यहाँभन्दा बाहिरका पनि छन्। यहाँ एउटा सामान्यता के गरिन्छ भने यस्तो गरी चुनावी चस्मा सबैले लगाएका छन् कि त्यो चुनावमा संसद नहुनेलाई त मान्छे गर्दैन नि। त्यो छ कि छैन? संसद भयो भने त ठुलो नेता भयो। संसद भएन भने केही पनि भएन जस्तो। जुन पार्टीको सांसद छैन त्यो चाहिँ पार्टी नै होइन जस्तो यो पनि भइरहेको। त्यो होइन नि, संसदमा त भाग लिन नि सकिन्छ, नलिन नि सकिन्छ। संसदमा कोही जित्छ, कहिले हार्छ, त्यो बेग्लै कुरा हो होइन। तर चाहिँ मुख्य कुरो पार्टीको नीति के हो, त्यो पार्टी चाहिँ नि संसदमा नभए पनि सक्रिय रूपले लागिरहेछ भने त्यसलाई त मान्यता दिनु पऱ्यो। त्यसकारण हामी के देख्छौँ भने यहाँ अहिले जुन चाहिँ नि सत्तामा भएका र संसदीय प्रतिपक्षीले त्यो भूमिका खेल्न सकेनन्, असफल भए। असफल भएको हुनाले अब अर्को विकल्प खोज्नु पऱ्यो। अर्को विकल्प चाहिँ अहिले सानो होला त्यो पार्टी, तर त्यो लाइन सही छ भने त त्यो ठुलो पनि हुन्छ। कतिपय जनताको विचार फेरि के छ भन्दा नेपालमा दलहरू धेरै भए, त्यसै कारणले विकास भएन, जम्मा 2टा दल भए पुग्छ भन्ने कुराहरू पनि छन्। त्यसलाई त जबरजस्ती बनाइदिएर त हुँदैन नि। त्यो दल त तपाईँको भोलि हाम्रो जस्तो चाहिँ नेकपा माओवादीले त्यतिखेर जित्दै जाँदाखेरि त धेरैवटा कम्युनिस्ट पार्टी त त्यहाँ सामेल हुँदै गइसकेका थिए। दल स्वतः कम हुँदै गइहाल्छ जब त्यहाँ ध्रुवीकरण हुन्छ। अहिले हामी 11 दलको एउटा मोर्चा बनायो, किन आवश्यकताले त त्यो के भने दलहरू त त्यो थोरै दलहरू मात्रै सङ्ख्यामा त बाँकी रहन्छ नि। त्यहाँ त एकता हुन्छ, ध्रुवीकरण हुन्छ, एकताबद्ध भएर चाहिँ काम गर्दै जाँदा उनीहरूको बिचमा चाहिँ समझदारी बन्छ होइन, पार्टी एकता भन्छ। त्यसरी पो बन्ने हो त त्यो।
त्यसो हुनाले चाहिँ अहिले जुन नेपालमा स्थिति छ, अहिले विद्यमान संसदका भरमा भएका दलहरू असक्षम साबित भए। त्यसकारण अहिले विकल्प खोज्नुपर्ने बेला भयो। अब हामी त्यो विकल्पको तयारी गर्दै जाँदा कतिपय समय लाग्ला, तर हाम्रो विचारमा चाहिँ अब विकल्प खोज्ने बेला भयो भन्ने नै हामी। अब अन्त्यमा अलिकति भनिदिनुहोस् कि जस्तो क्रान्ति सफल भएको छैन भन्ने बुझाइ तपाईँको भयो। यही क्रान्तिको नाममा धेरै जनताहरूको हत्या भयो। यसबाट नेतृत्व त जस्तो तपाईँले पनि युद्ध लड्नुभएको थियो, पछुतो लाग्छ कि लाग्दैन? होइन, पछुतो यस कारणले लाग्दैन कि पछुतो लाग्दैन, किनभने यो हामीले सबै बुझेरै गरेका थियौँ। र क्रान्तिमा सही प्रकारको क्रान्तिमा त जनताले जहिले पनि बलिदान गर्छन् र त्यसको क्रान्ति सफल पारेपछि त्यो बलिदानको मूल्य त्यो महान आदर्श हुन्छ। त्यो हामी नै हाम्रै टाउकामा इनाम घोषणा भयो, त्यो हामीलाई त केही पनि चिन्तै लागेन। द्वन्द्वकालमा लड्नुभएको लडाकुहरू कतिपय खाडीमा हुनुहोला, कतिले कस्तो दुःख पाइरहनु भएको होला। त्यो युद्ध लड्नेहरूलाई त जस्तो तपाईँहरूको पनि दल छ, तपाईँको दलले पनि सम्झिएन, कुनै पनि दलले सम्झिएन, उहाँहरूको पीडालाई सम्बोधन भएन भन्ने पनि कुरा छ नि। त्यसबाट पछुतो लाग्नुपर्ने होइन? होइन, यस्तो भयो, हामीले कारणै पत्ता नलगाएको भए चाहिँ हामी अलमलमा पर्थ्यौँ, बेकार गइएछ त्यहाँ भन्ने हुन्थ्यो। हामीलाई त प्रश्न छ नि, कहाँनिर गएर धोका भयो, कहाँ विश्वासघात भयो र हामीले हार्यौँ भन्ने त हामीलाई थाहा छ नि। त्यो भइसकेपछि पछुतो गर्ने कुरै भएन। यदि हामीले त्यहाँ विश्वासघात नभइदिएको भए त जित्थ्यौँ नि त, हामी नेपालै नयाँ बनाइदिन्थ्यौँ नि त। त्यो विश्वासघात कहाँनिर भएको थियो भन्ने कुरामा जस्तो तपाईँले अघि पनि भन्नुभयो, प्रचण्डजीले विश्वासघात गर्नुभयो। प्रचण्डजीले विश्वासघात गर्नुभएको कारणले गर्दा क्रान्ति सफल हुन सकेन भन्ने कुरा तपाईँको भयो। हो, प्रचण्डजी लगायतका चाहिँ छन् नि, प्रचण्ड, बाबुराम लगायतका नेताहरू जसले समर्पण गर्नुभयो, उहाँहरू कारण क्रान्ति सफल। जसले आत्मसमर्पण गरे उनीहरूकै कारणबाट। एकजना प्रचण्ड मात्रै होइन कि, त्यो ठुलो टिम जसले चाहिँ त्यो आत्मसमर्पण गरेर त्यो विचारै छाड्यो, लाइनै छाड्यो होइन, त्यसका उपलब्धिहरूलाई नै जम्मैलाई समाप्त पार्यो। र त्यस्तो कारणले गर्दाखेरि धोका भयो र चाहिँ क्रान्ति प्रतिक्रान्तिमा बदलियो। प्रतिक्रान्ति भइसकेपछि त त्यस्तो हुन्छ, दुःख पाइन्छ। अब चाहिँ बेरोजगार भइयो बिचरा, अब उहाँहरू खाडीमा जानुभयो होइन, हामीसँग नि सम्पर्क छ, दुःख पाउनु हो। अब अहिले उहाँलाई हामी त सत्तामा छैनौँ, उहाँहरूलाई रोजगारी दिन पनि सक्दैनौँ हामी, हाम्रो त्यो पनि त्यो व्यवस्था छ। तर उहाँ र हाम्रो चाहिँ मिल्छ, लाइन मिल्छ। उहाँहरूले चाहिँ लड्नुभयो, प्रतिक्रान्तिको शिकार उहाँहरू पनि हुनुभयो, हामी पनि भयौँ होइन। तर फेरि के भने एकपल्ट भइयो भनेर अब सधैँभरि त्यो हुँदैन। त्यसमा हामीले चाहिँ फेरि चाहिँ पिरलो गरेर बस्ने कुरा नि भएन। हामी त फेरि अगाडि बढ्ने कुरा भयो। नयाँ परिस्थितिमा हामी त नयाँ सम्भावना, फेरि ढोका खुले जस्तो लाग्न थालेको छ अब त। किन जनताले यति चाँडै बुझेर अब फेरि विकल्प खोज्नु भनेको त अब फेरि हाम्रो दिन आउँछ भन्ने लागेको छ। जनताको दिन अब आउँदैछ भन्ने नै हामीलाई लाग्न थाल्यो। त्यसमा तपाईँहरू सकारात्मक हुनुहुन्छ। युद्धकाल लगायत अहिलेको राजनीतिक अवस्थालाई लिएर जुन तपाईँले विश्लेषण गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँलाई हाम्रो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद।